समय पाउनुहुन्छ, सबै सेड्युलमा छ, सबैले समय पाउने गरी नै व्यवस्था गरेका छौँ, राख्नु होला नि त कुरा जाने बोल्न दिनु के छ ल माननीय सरिता वर्षाई आज यो हिउँदे अधिवेशन सुरु भइरहेको छ। हामी खुसी थियौँ यो सरकारले यो देशका जनताप्रति जिम्मेदार तरिकाले अगाडि बढ्छ र देशका जनता लगायत सबैले सुख पाउँछन्, समृद्धि नेपाल सुखी नेपाली हुन्छ भनेर हामी खुसी थियौँ। तर दुर्भाग्यवश हामी प्रतिपक्षले सधैँ साथ दिएर यो सरकारले राम्रो काम गरोस् भनेर हामी साथ दिन खोजिराख्दा पनि यो सरकारले जहिले पनि जनता र प्रतिपक्षसँग न्युमत्तै खोजेर अगाडि बढिरहेको छ। यो सरकारले खोजेको के हो? प्रतिपक्ष सडकमा जाओस्, संसदलाई अवरुद्ध गरोस् र न्यु खोजोस्, सडकमा आओस् भन्ने चाहेको हो भने यो सरकारलाई सडकमा जान, संसदलाई अवरुद्ध गर्न प्रतिपक्ष तयार छ भन्ने कुरा पनि हामी अवगत गराउन चाहन्छौँ। यो देशमा बहुदल व्यवस्था ल्याउन, गणतन्त्र ल्याउन हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइरालाको लगानी के सानो छ? गिरिजाप्रसाद कोइरालाले गणतन्त्रको घोषणा गर्नुभयो जो प्रधानमन्त्री हुनुहुन्थ्यो। आज गिरिजाप्रसाद कोइरालाले घोषणा गरेको गणतन्त्र ल्याइसकेपछि पहिलो संविधान सभाको चुनाव गरेर चाचारवटा कम्युनिस्ट प्रधानमन्त्रीले संविधान ल्याउन नसक्दा दोस्रोचोटि फेरि चुनाव गराएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सुशील कोइरालाको प्रधानमन्त्रीको कालमा संविधान ल्याएर देशमा दोस्रो चार तहको तिन तहको चुनाव गराएर देशमा आज केपी ओली कम्युनिस्ट सरकारका प्रधानमन्त्री भएर दम्मका साथ अगाडि बढ्ने समय पाउनुभयो। त्यसै बखतमा हाम्रा आदरणीय नेता गिरिजाप्रसाद र सुशील कोइरालाको नाममा सुरु गरेको हस्पिटलको आज उहाँहरूले नाम काट्ने अधिकार र उहाँहरूलाई कसरी यत्रो हिम्मत आयो म यो प्रश्न गर्न चाहन्छु। आज गिरिजाप्रसादको नामको हस्पिटलको नाम काट्ने के प्रतिपक्षसँग निवै खोजेको हो? यो सरकार सधैँको लागि आएको सरकार हो, यो बहुदलीय व्यवस्था हो। चुनाव पछि कहिले कसको सरकार हुन्छ, कहिले कसको सरकार आउँछ के सरकार आउँदै पछि एउटा सरकारको पार्टी बन्यो भने अर्का सरकारका नेताहरूको नाममा भएका कुरा सबै काटिदिने के काङ्ग्रेस सरकार हुँदा एमालेका नेताका नाममा भएका कुराहरू काटेको थियो? यो प्रश्नको उत्तर यो सरकारले दिन सक्छ हामीलाई? यो सरकार कन्टिन्यू अब जिन्दगीभर यो देशमा अब रहिराख्ने सरकार हो कि फेरि चार वर्ष पछाडि अर्को चुनाव भएर अर्काको पनि सरकार आउन सक्छ? फेरि नेपाली काङ्ग्रेसको सरकार आयो भने मनमोहन अधिकारी मदन भण्डारीको नाम नेपाली काङ्ग्रेसले काट्छ? नेपाली काङ्ग्रेसले काट्दैन। तर दुर्भाग्य यो कम्युनिस्ट सरकारको दम्म देखेर आज संसार चकित परेको छ, नेपाली जनता चकित परेको छ, प्रतिपक्ष पनि चकित परेको छ। देशमा यत्रा यत्रा सुनकाण्ड घटेका छन्, तिन तिनजना मान्छे मरेका छन्, पन्ध्र सोह्रजना मान्छे जेलमा छन्, पत्ता लाउनु छैन। एउटा साना साना बालबालिकाहरू यत्रा बलात्कार भएका छन्, बलात्कार गर्न मान्छेहरूलाई समात्न सकेको छैन। जनतालाई अप्ठ्यारो हुने गरी महँगी बढाएर चिनीको यत्रो भाउ बढाएको छ, चिनीको समस्या समाधान गर्न सकेको छैन। गोविन्द केसीसँग सम्झौता गरेको कुराहरू पालना गर्न सकेको छैन। प्रतिपक्षसँग न्यु खोज्न मात्रै तयार भएको सरकार हो भने प्रतिपक्षले यो कुराहरू सही हुँदैन। यो कुरा भनेको सुशील कोइराला गिरिजाप्रसादको नाममा भएका संस्थाको नाम काटेको यो हामीले गम्भीर रूप र आपत्ति रूपमा लिएका छौँ, नेपाली काङ्ग्रेसमाथि ठुलो प्रहार गरेको रूपमा लिएका छौँ। यदि यो सरकारले यो दुई संस्थाकोलाई सङ्घको केन्द्रीय सरकारको मातहतमा सञ्चालन गर्ने निर्णय नभएसम्म यो सदनलाई हामी अगाडि नबढाइयोस् भनेर अध्यक्ष मार्फत हामी यो राख्न चाहन्छौँ। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू बस्नुहोस्, यहाँहरूले उठाएका सबै जवाब दिनको लागि नेपाल सरकारका माननीय मन्त्रीहरू उपस्थित हुनुभएको छ। म उहाँहरूलाई समय उपलब्ध गराउँछु। हाम्रो नियमित कारवाही अनुसार नै उहाँहरूका सब जवाफहरू यहाँहरूले सुनेपछि पक्कै पनि चित्त बुझ्नेछ। म माननीय सदस्यहरूलाई बस्न अनुरोध गर्दछु।
सबै अहिलेसम्म यो विषय पनि हुन्छ, अरू विषय पनि उठेका जति माननीय सदस्यले उठाउनु भएको छ ती सबै विषयहरूमा हुन्छ। तपाईँहरूले उठाएका सवाल केन्द्रित भएरै जवाफ आउँछ र अरू पनि जवाब उठाउनु भएको छ नि त माननीयज्यूहरूले, त्यसपछि अरू दिन नपाइने भन्ने त छैन होला। यहाँहरूले उठाएको सवालको जवाब दिन राज्यमन्त्री हुनुहुन्छ, स्वास्थ्य राज्यमन्त्री आउनु भएको छ, यसै गरी यहाँहरूले उठाएका अरू सवालको जवाब दिनको लागि चाहिँ नि गृहमन्त्री पनि आउनु भएको छ, अरू मन्त्रीज्यूहरू पनि आउनु भएको छ। यसकारण यहाँहरूले उठाएका सवालको जवाफको लागि मन्त्रीहरू तयार हुनुहुन्छ, यहाँहरू बसेर हाम्रो नियमित प्रक्रिया सुरु गरौँ, शून्य समय छ, विशेष समय छ, बोलौँ। स्वास्थ्य मन्त्रीज्यूले, स्वास्थ्य राज्य मन्त्रीज्यूले यहाँहरूले उठाएका सवालको जवाब दिनुहुन्छ, गोलमटोल होइन। त्यसपछि अरू मन्त्रीले अरू जवाब पनि त दिन पाउनु पऱ्यो, अरूको हक पनि त छ। यहाँहरूले उठाएका अरू विषय पनि छन्, गृहसँग सम्बन्धित छन्, अरू सवालका अरू मन्त्रीज्यूहरूले दिनुहुन्छ। सबैका सब जवाफहरू सुन्नको लागि म माननीय सदस्यहरूलाई बस्न आग्रह गर्दछु। बस्नुहोस् माननीय सदस्यहरू, म माननीय स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवलाई माननीय सदस्यहरूले उठाउनु भएका सवालको जवाफ दिनको लागि उहाँले समय माग्नु भएको छ, म समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष जी, माननीय मन्त्रीज्यू, माननीयज्यूहरू, गिरिजाप्रसाद कोइराला तनहुमा जुन श्वास प्रश्वास अस्पताल जुन अहिले 15 बेडको सञ्चालित र यो 600 रोपनी जग्गामा जुन यो अगाडि चाहिँ प्रतिष्ठानको रूपमा बढाउने जुन एउटा कार्यक्रम छ त्यस सम्बन्धमा, र एउटा अर्को सुशील कोइराला जुन नेपालगञ्जमा चाहिँ पहिले चाहिँ प्रखर अस्पतालको नाममा यो रहेको हाम्रो माननीय गगन थापाजीको बेलामा त्यहाँ त्यसमा चाहिँ सुशील कोइराला नाम थप्नुहोस्, त्यसपछि त्यसमा चाहिँ 61 करोड बजेट विनियोजन भएको थियो। अब यो अहिले हामी अस्पताल बाँडफाँट गर्दाखेरि यो 11 अस्पताललाई हामी यो विकास समिति चाहिन्छ भनेर चाहिँ संसद यो क्याबिनेटमा पठाएको थिएँ, त्यसमा चाहिँ विकास समिति यथावत राख्ने नराख्ने कुरामा चाहिँ 9 चाहिँ जवाब आएको थियो। यसमा कुनै अस्पताल खारिज गर्ने अथवा नाम परिवर्तन गर्ने त्यस्तो किसिमको चाहिँ अहिलेसम्म नभएको हो। त्यसैले जुन बेलामा यो कुराहरू उठ्छ त्यो बेलामा चाहिँ यो प्रश्न उठायो भने राम्रो हुन्थ्यो। अहिले चाहिँ माननीयज्यूहरूलाई म जानकारी, यो सदनलाई जानकारी गराउन चाहन्छु, यस्तो चाहिँ न अस्पताल खारिज हुने न कहाँ पर्ने यस्तो कुनै चाहिँ डिसिजन भएको छैन। मात्र त्यो विकास समितिको सम्बन्धमा चाहिँ हामीले विकास समिति चाहिन्छ र विकास समितिको लागि चाहिँ 9 चाहिँ हाम्रो चाहिँ त्यो आएको हो। त्यसमा यो 2 नपरेकोले चाहिँ यो खारिज भयो, नाम परिवर्तन भयो त्यस्तो चाहिँ भएको होइन, त्यस्तो यही जानकारी गराउँदै जब यो चाहिँ कहिले यो समस्या आउँछ अनि उठाए राम्रो हुन्थ्यो, यस्तो भएकै छैन, त्यो चाहिँ यो सदनमा उठेको चाहिँ म चाहिँ जानकारी आउँछ। हस्, धन्यवाद। माननीय सदस्यहरू, स्वास्थ्य मन्त्रालयबाट पठाइएको थियो कुन सङ्घ अन्तर्गत रहने कि प्रदेश अन्तर्गत रहने कि स्थानीय निकायलाई दिने भनेर, 9 निर्णय भयो, 2 निर्णय भए छैन, उहाँले आफैले भनिसक्नुभयो। अब यसको बारेमा निर्णय भएपछि प्रश्न उठाउनु भएको हुन्थ्यो भनेर उहाँले भन्या हो भन्दै हुनुहुन्छ, भने यो 2 चाहिँ निर्णय किन भएन त,
के कारणले 11 प्रस्ताव गयो क्याबिनेटमा अनि 9 निर्णय भयो संघीय सरकार अन्तर्गत रहने तर 2 बारेमा कुनै पनि निर्णय गरिएन के कारणले गरिएन त अब त्यो कहाँ रहन्छ त यसको बारेमा निर्णय गर्नु पर्दैन यसको अवस्था के हो त यो त्यसैले हामीले प्रश्न के बनाए हो भन्दाखेरि जसरी स्वास्थ्य मन्त्रालयबाट 11 संस्थाहरू स्वास्थ्य संस्थाहरू संघीय केन्द्रीय सरकारको मातहतमा रहने गरेर पठायो र क्याबिनेटले 9 ओके गरेर 2 गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास उपचार केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको बारेमा निर्णय गरेन त्यसैले त्यो निर्णय पनि केन्द्रीय सरकार संघीय सरकार मातहतमै रहनुपर्छ भनेर निर्णय गर्नुपर्दछ भन्ने चाहिँ नि हाम्रो भनाइ हो त्यसको बारेमा उहाँको कुनै जवाब पनि आएन उहाँले कुनै त्यो बारेमा भन्न पनि सक्नु भएन त्यसैले चाहिँ नि हामी चाहन्छौँ अध्यक्ष महोदय यसको बारेमा प्रष्ट सरकारले त्यो निर्णय 11 जुन गएको थियो त्यसमा यो 2 स्वास्थ्य केन्द्रहरू पनि रहेको छ भन्ने निर्णय नहुन्जेलसम्मको लागि हामी चाहिँ नि हाम्रो चाहिँ नि यो विरोध चाहिँ रहिरहन्छ र हामी चाहिँ नि सदन कारवाही अगाडि नबढाइयोस् भन्न चाहन्छौँ मान्य सदस्यहरू माननीय स्वास्थ्य राज्य मन्त्रीले जवाब दिनुभएको छ माननीयहरूको चित्त बुझिरहेको छैन यसको बारेमा फेरि पनि छलफल गर्ने समय छ हामी निर्णय गरिसकेका छैनौँ भन्ने जवाब आएको हुँदा मान्य सदस्यहरूलाई बस्न आग्रह गर्दछु र सदनको नियमित कारवाहीलाई हामी अगाडि बढाउँ यसको लागि सहयोग गर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु मान्य सदस्यहरू बसौँ नियमित कारवाहीमा जाउँ सदन सञ्चालन गर्नको लागि म सहयोगको अपेक्षा गर्दछु भन्नुहोस् मान्यज्यू अहिले यहाँ के भइरहेछ यो कोही मान्छे बोल्दैनन् कोही उठ्छन् कोही बस्छन् यो कुन नियमअनुसार हो संसदीय पद्धति भने यस्तै हो कि योभन्दा फरक हो कि कुन नियम अन्तर्गत माननीय कतिजना सदस्य उठेपछि बैठक नचल्ने हो अथवा जम्मै उठेपछि नचल्ने हो एकजना उठे नचल्ने हो यो प्रकारको अन्यलको परिस्थिति रहनु भएन नि अध्यक्ष महोदय यस प्रकारको स्थितिले न देश अगाडि बढ्छ न संसद अगाडि बढ्छ न संसदीय व्यवस्था अगाडि बढ्छ त्यस कारणले कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर हामीले भन्यौँ रुल अफ लका कुरा गऱ्यौँ यो कुन कानुन अन्तर्गत कुन नियम अन्तर्गत विपक्षीहरू चाहिँ उभिराख्नु भएको छ अरू सबै साइलेन्स भयो
लाएर तपस्या गरे जस्तो गरेर बसेको छ। यो के हो यो तरिका भनेर चाहिँ नि म चाहिँ जिज्ञासा राख्छु अध्यक्ष महोदय। बस्नु मानेजी, मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनुहोस्। यसको नियमित प्रक्रिया सुरु गरौँ। छलफलमा नै हाम्रा कुराहरू फेरि पनि राख्ने मौका पाइन्छ। म प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।